नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। नयाँ जमानाको ग्लो एन्ड लभली। राष्ट्रपति भण्डारीद्वारा प्रतिनिधि सभाको अधिवेशन आह्वान। आगामी फागुन 23 गते दिउँसो 4 बजेका लागि अधिवेशन तय। आफूमाथि शारीरिक आक्रमण हुन सक्ने प्रधानमन्त्री ओलीको भनाई। देशको भविष्य र पार्टी तलमाथि पार्न नदिन प्रतिगामी विरुद्ध नझुक्न समेत निर्देशन। म्यानमारकी नेत्री सूची 1 महिनापछि सार्वजनिक। भिडियो लिङ्क मार्फत अदालतमा पेश। स्वास्थ्य अवस्था सामान्य रहेको वकिलहरूको जानकारी। र बी डिभिजन लिग फुटबलमा सातोपाटो र आरसीटी विजयी। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले फागुन 23 गते दिउँसो 4 बजेका लागि प्रतिनिधि सभाको अधिवेशन आह्वान गर्नु भएको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले फागुन 23 गते अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। गत पुस 5 गते मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले प्रतिनिधि सभा विघटन गर्नु भएको थियो। तर फागुन 11 गते सर्वोच्च अदालतले संसद विघटन बदर गर्दै 13 दिनभित्र बैठक बोलाउन आदेश दिएको थियो। सर्वोच्चको आदेश अनुसार 13 दिनभित्रै संसद अधिवेशन बोलाइएको छ। संसद बैठक सञ्चालनका लागि संसद सचिवालयले तयारी समेत पूरा गरिसकेको जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूमाथि शारीरिक आक्रमण हुन सक्ने बताउनु भएको छ। सोमबार पोखरामा एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफूमाथि ज्यान मार्ने सम्मको प्रयास भएको संकेत गर्नु भएको छ। ममाथि कसैले शारीरिक हमला वा मेरो ज्यान तलमाथि भयो भने पनि अनौठो नमान्नुहोला, प्रधानमन्त्री ओलीले भन्नुभयो। तर त्यसो हुन दिइने छैन। म नभएपछि देश अघि बढ्छ, मेरो पार्टी रहन्छ, देश भविष्य र पार्टी तलमाथि पार्न दिनु नहुने भन्दै उहाँले यसले प्रतिगामी विरुद्ध नझुक्न समेत उहाँले आग्रह गर्नु भएको छ। यो 3 वर्षमा कति विकास भएको र कति फरक परेको जनताले थाहा पाएको समेत उहाँको दाबी छ। देश विकासको बाटोमा तीव्र गतिमा अगाडि बढिरहेकाले आक्रमण हुन सक्ने भएको समेत उहाँले दाबी गर्नुभयो। हामी असाधारण देश विकास गरिरहेका छौं, त्यही कारण देशका शक्ति यस पार्टीलाई ध्वस्त पार्न लागेका छन्, ओलीले भन्नुभयो। यो पार्टीको नेतृत्वमा म भएकाले र विकास निर्माणले गति लिएकाले ममाथि प्रहार भएको छ। सम्पूर्ण रूपमा ममाथि तीव्र गतिमा भएको छ। योजनाबद्ध ढंगले विकास गर्ने प्रयासमा सरकार रहेको पनि प्रधानमन्त्री ओलीले जिकिर समेत गर्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको आधिकारिकता र सूर्य चिन्ह आफ्नो पक्षको भइसकेको दाबी गर्नु भएको छ। नेकपा प्रचण्ड माधव निकट पेशागत महासंघ र नेपाल र राष्ट्रिय कर्मचारी महासंघ बीच एकता घोषणा सभालाई सम्बोधन गर्दै उहाँले प्रधानमन्त्री केपी शर्मा ओली गुटले पार्टी विभाजन गरे जनताको सेवाका लागि चाँडै नयाँ सरकार बन्ने र निकै ठूलो लक्ष्य र सपना बोकेर राजनीतिक स्थायित्व चाहिन्छ भन्ने महसुस गरेर फरकदारका दुई पार्टीलाई एकता गरेको उहाँले सुनाउनुभयो। वाम गठबन्धन र पार्टी एकताको प्रस्ताव गरेको समेत उहाँले बताउनु भएको छ। बहुमतको निर्णय नै पार्टीको निर्णय हुने सबैको सहमतिमा भएको उहाँले बताउनुभयो। केपी ओली सहमति भइसकेपछि पनि बेइमानी प्रवृत्तिका कारण समस्या भइसकेको उहाँको भनाइ छ। ओली अलिकति पनि नैतिकता नभएको मान्छे भएको उहाँले टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, नैतिकताका आधारमा देशले मागिरहेको राजीनामा दिनुपर्ने हो, पछाडिए चाहिँ पछाडिरहेका छन् उहाँले भन्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओली एकछिन पनि पदमा बस्न लायक नभएको समेत उहाँको भनाइ छ। उहाँले आफ्नो पतन नभएसम्म बेइमानी गर्न लागिराख्ने देखिएको समेत सुनाउनु भयो। यस्तै प्रचण्ड माधव नेपाल पक्षको नेकपाको केन्द्रीय कमिटिको बैठक पनि बुधबार बस्ने तय भएको छ। फागुन 19 गते पार्टी कार्यालय पेरिस डाँडामा बैठक बस्न लागेको छ। प्रचण्डकी स्वकीय सचिव गंगा दाहालका अनुसार फागुन 19 गते दिउँसो 1 बजे केन्द्रीय कमिटी बैठक बस्न लागेको छ। प्रतिनिधि सभा पुनर्स्थापना भएपछिको अवस्थाबारे छलफल र निर्णय समेत गर्न केन्द्रीय समितिको बैठक बोलाउने निर्णय समेत सो समूहले गरेको छ। सचिवालय सदस्यहरूको बैठकले स्थायी र केन्द्रीय कमिटी बैठक बोलाउने निर्णय गरेको पनि प्रवक्ता नारायण काजी श्रेष्ठ प्रकाशले
जानकारी दिनुभएको छ। विभाजित देखिएको नेकपाका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्रीको कुर्सीमा टाँसिरहेर बसेको टिप्पणी गर्नुभएको छ। नेकपा प्रचण्ड माधव निकट पेशागत महासंघ नेपाल र नेपाल राष्ट्रिय कर्मचारी महासंघ बीच एकता घोषणा सभालाई सम्बोधन गर्दै उहाँले केपी ओली प्रधानमन्त्री पदमा टाँसिरहेको टिप्पणी गर्नुभयो। साधारण सदस्य समेत हटाइसकेको ओलीले अहिले पार्टी अध्यक्ष बन्दै हिँडिरहेका छन्। हामीले निर्वाचन आयोगलाई पनि भनिसकेका छौं, महाधिवेशन अगाडि बहुमतको केन्द्रीय कमिटिको निर्णय आधिकारिक हुने भएकाले केपी ओली पार्टी भन्दा माथि हुन नसक्ने उहाँको भनाइ छ। निर्वाचन आयोगले पनि संविधान र विधानलाई हेरेर निर्णय गर्ने भएकाले आफ्नो पक्षबाट बाहिर जान नसक्ने दाबी उहाँले गर्नुभयो। सर्वोच्च अदालतको निर्णयपछि न्यायालयकै जित भएको समेत उहाँले बताउनुभयो। संसदीय दलको नेतामा प्रचण्डलाई नियुक्ति गरिसकेको भएकाले ओली संसदीय दलको नेता समेत नरहेको उहाँले दाबी गर्नुभएको छ। नेकपा ओली समूहका सचिवालय सदस्य तथा गृहमन्त्री रामबहादुर थापा बादलले प्रधानमन्त्री ओली विरुद्धको अविश्वासको प्रस्ताव फिर्ता लिएर पार्टी एकतामा योगदान पुर्याउन प्रचण्ड माधव समूहलाई आग्रह गर्नुभएको छ। उहाँले प्रचण्ड माधव समूह साँच्चै नै यो अन्तिम अवसर भएको समेत बताउनुभयो। पोखरामा आज आयोजित गण्डकी प्रदेश स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै थापाले अविश्वासको प्रस्तावलाई अगाडि बढाएर उहाँहरूले सरकारलाई अपदस्थ गर्न खोज्नु भएको समेत टिप्पणी गर्नुभयो। त्यसलाई गल्ती ठानेर अविश्वासको प्रस्तावलाई बदलेर समेत पार्टीलाई फेरि एकताबद्ध गर्न अवसर उहाँहरूलाई छ उहाँले भन्नुभयो। यस्तै गत भदौ 26 गते स्थायी कमिटी बैठकले पार्टी एकताको पक्षमा गरेको निर्णयमा फर्किन समेत थापाले प्रचण्ड माधव समूहलाई आग्रह गर्नुभयो। उहाँले संसद विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई बदर गर्ने सर्वोच्च अदालतको फैसलाबाट देश अस्थिरतामा धकेलिएको समेत जिकिर गर्नुभएको छ। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले प्रधानमन्त्री ओलीलाई राजीनामा दिनबाट रोकेको बताउनु भएको छ। सोमबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री गुरुङले राजीनामाबाट रोक्ने काम सर्वोच्चको फैसलाबाट भएको दावी गर्दै प्रधानमन्त्री ओलीले राजीनामा नगर्ने स्पष्ट पार्नुभयो। प्रतिनिधि सभाको बैठक आह्वान भइसकेकाले संसदीय प्रक्रियाबाट प्रधानमन्त्री ओली अगाडि बढ्ने उहाँले स्पष्ट पार्नुभयो। मन्त्री गुरुङले प्रधानमन्त्री ओली नैतिकताको हिसाबले पनि राजीनामा गरेर भाग्न नपाउने तर्क गर्नुभयो। उहाँले प्रधानमन्त्री ओलीलाई राजीनामा गर्नेहरूलाई आफ्नो राजनीतिक पृष्ठभूमि हेरेर राजनीतिबाट नै सन्यास लिन पनि उहाँले सुझाव दिनुभएको छ। शहरी विकास मन्त्री प्रभु शाहले काठमाडौँ र काठमाडौँ बाहिरका स्मार्ट सिटीहरूलाई समानान्तर ढंगले अगाडि बढाइरहेको बताउनु भएको छ। सोमबार शहरी विकास मन्त्रालय काठमाडौँमा बन्दै गरेका 3 सिटीको बारेमा जानकारी दिन आयोजित छलफल कार्यक्रममा बोल्दै मन्त्री शाहले काठमाडौँमा बन्ने 4 स्मार्ट सिटी मध्ये 3वटा स्मार्ट सिटीको काम अगाडि बढेको भन्दै काठमाडौँ बाहिरका स्मार्ट सिटीहरूलाई पनि सँगै लान खोजिएको बताउनुभयो। काठमाडौँ भित्र र काठमाडौँ बाहिरका स्मार्ट सिटीलाई समानान्तर ढंगले अगाडि बढाइरहेको समेत उहाँको भनाइ छ। काठमाडौँको भद्रगोल शहरीकरणलाई योजनाबद्ध व्यवस्थित शहरीकरणको सचेत प्रयासका रूपमा स्मार्ट सिटी निर्माण कार्य गरिँदै आएको उहाँको भनाइ छ। उहाँले स्मार्ट सिटी बनाउने काम छिटो गर्नुपर्ने र छिटो बनाउने नाममा कानुन विपरीत गर्न नहुनेमा पनि जोड दिनुभयो। स्मार्ट सिटी आम देशवासीको सम्मानसँग जोडिएको महत्वाकांक्षी योजना भएको भन्दै यसलाई सबैको सरोकार जोड्ने गरी अगाडि बढाउने पनि मन्त्री शाहले बताउनु भएको छ। वन तथा वातावरण मन्त्री प्रेम बहादुर आलेले पशुपति आर्यघाटमा दाह संस्कारका लागि दाउरा किन्नुपर्ने अवस्थाको अन्त्य गर्नुपर्ने बताउनु भएको छ। सोमबार राष्ट्रिय सहकारी महासंघले आयोजना गरेको सहकारी युवा समावेशिता विषयक 2 दिने राष्ट्रिय गोष्ठीको उद्घाटन समारोहमा बोल्दै मन्त्री आलेले पशुपति आर्यघाटमा दाह संस्कार गर्न दाउरा किन्नुपर्ने अवस्थाको अन्त्य गर्दै वन तथा वातावरण मन्त्रालयले निःशुल्क दाउरा उपलब्ध गराउने बताउनुभयो। यसको निम्ति मन्त्रालयले गृह कार्य समेत अगाडि बढाएको र यसैपल्ट लागू गरिने पनि उहाँको भनाइ छ। मन्त्री आलेले खुल्ला चिडियाखानाको अवधारणा अगाडि बढाएको पनि सुनाउनुभयो। कम्तीमा 35 जिल्लामा यो कार्यक्रम अगाडि बढाउनको लागि मन्त्रालयमा छलफल गरिरहेको पनि उहाँको भनाइ छ। उहाँले प्रधानमन्त्री जडीबुटी तथा कृषि वन रोजगार कार्यक्रम मन्त्रालयले अगाडि बढाइसकेको पनि बताउनुभयो। कम्तीमा 7वटा जिल्लाबाट जडीबुटी उत्पादनको पकेट क्षेत्रको रूपमा कार्यक्रम अगाडि बढाउनेमा पनि उहाँले जोड दिनु भएको छ। सर्वोच्च अदालतले अदालतमाथि गरिने पत्रकारिता र आलोचनाकै भरमा कसैमाथि अवहेलना मुद्दामा दोषी ठहर गरी सजाय गर्न नसकिने व्याख्या गरेको छ।
केही महिना अघि भारतको सर्वोच्च अदालतले वरिष्ठ अधिवक्ता प्रशान्त भूषणमाथि अदालत र न्यायाधीशमाथि टिप्पणी गरेकै आधारमा अवहेलना ठहर गरेको थियो। भारतीय सर्वोच्च अदालतले भूषणलाई 1 रुपैयाँ जरिवाना समेत गरेको थियो। भूषणले 4 प्रधान न्यायाधीशका कारण भारतमा प्रजातन्त्र मासिने अवस्थामा पुगेको दावी गर्नुभएको थियो। सो अभियोगमा उहाँमाथि सांकेतिक सजाय नै भएको थियो। त्यस्तै नेपालमा पनि सार्वजनिक स्थलमा भाषण गरेको र अदालतमा विचाराधीन मुद्दामा टिप्पणी गरेको आधारमा बहालवाला प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, 4 पूर्व प्रधान न्यायाधीश र 1 पूर्व सभामुख अदालतको अवहेलना मुद्दा खेपिरहनु भएको छ। उहाँहरूले भर्खरै मात्रै अदालतमा स्वयं उपस्थित भएर लिखित जवाब समेत पेश गर्नु भएको छ। सर्वोच्चमा एकपछि अर्को अवहेलना मुद्दा चलिरहेको समयमा अदालत र न्यायाधीशमाथि लेखिएका समाचारले अवहेलना नहुने व्याख्या सर्वोच्च अदालतले गरेको छ। पत्रकार खिलनाथ ढकालको अदालतको अवहेलना मुद्दाको पूर्णपाठमा सर्वोच्च अदालतले अदालतका विषयमा लेखिने समाचार टिप्पणीले अवहेलना नहुने र त्यसलाई न्यायाधीशले पनि न्यायिक विचलनको रूपमा फैसला गर्न नहुने व्याख्या गरिएको छ। महिला अधिकार कर्मीहरूले कानून कार्यान्वयन मापनमा विशेष पहल गर्न सांसदहरूलाई सुझाव दिएका छन्। संघीय संसद सचिवालयले अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको सन्दर्भमा आज सिंहदरबारमा गरेको कार्यक्रममा अधिकार कर्मीहरूले कानून कार्यान्वयनमा सांसदहरूले विशेष चासो देखाउनु पर्नेमा जोड दिएका छन्। कार्यक्रममा सहभागी महिला अधिकार कर्मी एवं सञ्चारकर्मीले सरकारका पक्षमा निकायले अझै पनि पीडित महिलाहरूको उजुरी लिन नमान्ने, सम्पत्तिमाथिको हक अधिकारका लागि कानुनी लडाई गर्दा विभिन्न किसिमका उल्झनको सामना गर्नुपर्ने अवस्था रहेको भन्दै उनीहरूले विद्यमान कानूनको पूर्ण कार्यान्वयनमा दबाव दिन कानून कार्यान्वयनको मापनको अनुगमन गर्न पनि सुझाव दिएका छन्। कार्यक्रममा अधिकार कर्मी वन्दना राणाले महिलाको मुद्दाको सम्बोधन, विभेद अन्त्य र नेतृत्वमा पुर्याउने सम्बन्धमा गरिने हरेक प्रयासमा निर्णायक तहमा हुने महिलाको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। त्यसैगरी पत्रकार बबिता बस्नेत तथा निर्मला शर्माले महिला हिंसा अन्त्य र दोषीलाई कारबाही गर्नका लागि कानून यथेष्ट भए पनि कार्यान्वयन पक्ष फितलो भएकाले कार्यान्वयनलाई प्राथमिकतामा राख्न सुझाव दिनुभएको छ। कार्यक्रममा सहभागी पत्रकारहरूले हिंसा र अन्यायमा परेका महिलाले आफू विभेदमा पर्दा पनि बोल्ने अवस्था नभएको, सम्पत्ति सम्बन्धी कानून कार्यान्वयन नभएको, सामाजिक सञ्जालमा खुल्लमखुला महिलालाई पीडा दिने काम भइरहँदा पनि दोषीलाई कारबाही नहुनु दुःखद भएको बताएका छन्। यस्तै राष्ट्रिय सभाका उपाध्यक्ष शशिकला दाहालले महिला विरुद्धका हिंसा न्यूनीकरण कानूनको कार्यान्वयन, जनमैत्री कानून निर्माणमा प्राप्त सुझावलाई समेत कार्यान्वयन गर्ने प्रतिबद्धता जाहेर गर्नुभयो। कार्यक्रममा राष्ट्रिय सभाका सचिव राजेन्द्र फयालले ऐन मापनको क्षेत्राधिकार पनि भएकाले विद्यमान ऐन पीडित मैत्री भए नभएको बारेको सूचकाङ्क बनाएर मापन गर्ने तर्फ पहल गर्नुपर्ने पनि आश्वासन दिनुभएको छ। नेपालमा पछिल्लो 24 घण्टामा मुलुकभर थप 73 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कुल कोरोना संक्रमितको संख्या 2,74,216 जना पुगेको छ, जसमध्ये सक्रिय संक्रमित 968 जना छन्। स्वास्थ्य मन्त्रालयका अनुसार बितेको 24 घण्टामा थप 3 जना कोरोना संक्रमितको ज्यान गएको छ। यो सँगै नेपालमा हालसम्म कोरोना संक्रमणकै कारण 2,777 जनाको मृत्यु भइसकेको छ। पछिल्लो 24 घण्टामा थप 64 जना संक्रमण मुक्त भएका छन् भने हालसम्म 2,70,471 जना कुल संक्रमण मुक्त भइसकेका छन्। हाल क्वारेन्टाइनमा रहनेको संख्या पनि 61 जना छ। नेपालमा हालसम्म 21,65,985 जनाको पीसीआर परीक्षण गरिएको छ। यस्तै स्यानिटाइजर सेवन गरेका कारण विराटनगरमा एकै दिन 2 जनाको ज्यान गएको छ। कोशी अस्पतालमा उपचारकै क्रममा 1 पुरुष र 1 महिलाको ज्यान गएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक सन्तोष खड्काका अनुसार श्रीमतीसँग विवाद हुँदा सेनिटाइजर सेवन गरेका मोरङको जहदा गाउँपालिका 4 का 60 वर्षीय दिनेश मण्डलको आज बिहान मृत्यु भएको छ। यसैगरी झापाको शिव शताक्षी नगरपालिका 4 घर भई विराटनगर महानगरपालिका 17 रघुपति लाइन क्वार्टरमा बस्दै आएकी 65 वर्षीय अम्बिका गिरीको पनि मृत्यु भएको छ। प्रहरीका अनुसार गिरीले मदिरा भनेर सेनिटाइजर सेवन गरेकी थिइन्। मण्डलले पारिवारिक विवादपछि सेनिटाइजर सेवन गरेका थिए। महिलाले सेनिटाइजर सेवन गरेको भए पनि मृत्युको कारण भने शरीरमा भएका अन्य रोग र निसासिएका कारण मृत्यु भएको प्रहरीले जानकारी दिएको उहाँको भनाइ छ। एकता शान्ति र संस्कारको संवाहका कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू एकपटक।
कालिका समाचारको साथमा विजय स्टिल वान टू रोल विजय सिमेन्ट तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। नयाँ जमानाको ग्लो एन्ड लभली। राष्ट्रपति भण्डारीद्वारा प्रतिनिधि सभाको अधिवेशन आह्वान। फागुन 23 गते दिउँसो 4 बजेका लागि अधिवेशन तय। आफूमाथि शारीरिक आक्रमण हुन सक्ने प्रधानमन्त्री ओलीको भनाई। देशको भविष्य र पार्टी तलमाथि पार्न नदिन प्रतिगामी विरुद्ध नझुक्न निर्देशन। म्यानमारकी नेत्री सूची 1 महिनापछि सार्वजनिक। भिडियो लिङ्क मार्फत अदालतमा पेश। स्वास्थ्य अवस्था सामान्य रहेको वकिलहरूको भनाई। र बी डिभिजन लिग फुटबलमा 7 बाटो र आरसिटी विजयी। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट बचत अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाई अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D। विजय स्टिल, बर्न टु रुल। मेरो हिरो सुपर स्प्लेन्डर। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तर कति सुन्दर हाम्रो, बाधा भने कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। फेयर एन्ड लभलीको नयाँ नाम अब ग्लो एन्ड लभली। फेयर एन्ड लभली अब ग्लो एन्ड लभली। किनकि निखार भन्दा बढी पाउनु हुनेछ HD ग्लो। प्रस्तुत छ ग्लो एन्ड लभली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो एन्ड लभली। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनको माडी नगरपालिकामा नील गाईको आक्रमणबाट आज एकजनाको घटनास्थलमै ज्यान गएको छ। ज्यान जानेमा माडी 6 का 55 वर्षीय वीरबहादुर तामाङ रहेको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। कार्यालयका प्रवक्ता सूर्यबहादुर थापाका अनुसार स्थानीय कल्याणपुर सामुदायिक वनमा घाँस काट्न जाने क्रममा तामाङलाई दिउँसो नीलगाईले आक्रमण गरेको थियो। आक्रमणपछि तामाङको घटनास्थलमै ज्यान गएको प्रवक्ता थापाले जानकारी दिनुभएको छ। कालिका समाचारमा अब अर्थ समाचार। सरकारले उच्च प्राथमिकतामा राखेको बहुचर्चित राष्ट्रिय गौरवको आयोजना सुनकोशी मरिन डाइभर्सन बहुद्देश्य आयोजना निर्माणको कार्य सुरु गर्ने भएको छ। सुनकोशी नदीको पानीलाई 13 किलोमिटरसम्म सुरुङ निर्माण गरी मरिन क्षेत्रमा पुर्याएर विद्युत उत्पादन गर्ने र यो पानीलाई मरिन हुँदै तराईमा सिँचाइ पुर्याउने उद्देश्य रहेको आयोजनाले जानकारी दिएको छ। सरकारले चालु आर्थिक वर्षका लागि 2 अर्ब रुपैयाँ भन्दा बढी बजेट विनियोजन गरेको थियो, तर कोरोना महामारीका कारण आयोजना निर्माणको कार्य अगाडि बढ्न सकेन। सिन्धुलीको सुनकोशी गाउँपालिकाको कानढुङ्ग्री र गोलाञ्जोर गाउँपालिकाको खुरकोट बीचबाट सुनकोशीको पानीलाई 13 किलोमिटरसम्म सुरुङ निर्माण गरेर मरिन क्षेत्रमा पुर्याएर 28 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको छ। करिब 46 अर्ब रुपैयाँ लागतको आयोजना निर्माणका लागि सुरुङ मार्ग र बाँध स्थलको डिजाइन पूरा भई गोलबल ठेक्का प्रक्रियाबाट निर्माणको तयारी समेत गरिएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। गत फेब्रुअरीको 1 देखि नजरबन्दमा रहेकी म्यानमारकी नेत्री आङ सान सुची आज पहिलो पटक सार्वजनिक भएकी छन्। उनलाई भिडियो लिङ्क मार्फत अदालतमा
पेश गरिएको वकिलहरूले बताएका छन्। भिडियोमा हेर्दा उनको अवस्था स्वास्थ्य अवस्था समेत सामान्य रहेको वकिलहरूको भनाइ छ। सेनाले सत्ता कब्जामा लिएपछि सूचीलाई अज्ञात स्थानमा नजरबन्द गरेर राखिएको छ। म्यानमारमा सूचीको रिहाईको माग गर्दै दैनिक सडक प्रदर्शनहरू पनि भइरहेका छन्। आइतबारको प्रदर्शन भने अरू दिनको भन्दा निकै हिंसक बनेको थियो। प्रदर्शनको क्रममा 18 जना सहभागीहरूको प्रहरीको गोली लागेर ज्यान गएको छ। गोली लागेर कैयौं मानिसहरू गम्भीर घाइते भएका छन् भने गम्भीर घाइते तथा घाइतेहरूको अस्पतालमा उपचार भइरहेको छ। आइतबारको हिंसक अवस्थापछि पनि आज पनि प्रदर्शनकारीहरू सडकमा देखिएका छन्। उनीहरूले सूचीको रिहाई र सरकार पुनर्स्थापना गर्न माग गरेका छन्। सेनाले भने पछिल्लो चुनावमा धाँधली भएको बताउँदै शासन सत्ता आफ्नो कब्जामा लिएको छ। यद्यपि सेनाले अहिलेसम्म धाँधली भएको एउटा पनि प्रमाण भने पेश गर्न सकेको छैन। कालिका समाचारमा अब खेल समाचार। शहीद स्मारक बी डिभिजन लीग फुटबल अन्तर्गत आज भएको खेलमा साधुबाटो युथ क्लब र रानीपोखरी कर्नर टिम आरसिटी विजयी भएका छन्। आफ्नो अपराजित यात्रा कायम राख्ने क्रममा साधुबाटोले श्री भगवती क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। इन्फा मैदानमा भएको खेलमा साधुबाटोलाई जिताउन दुर्जे तामाङले गोल गरेका थिए भने जितसँगै 22 अङ्कका साथ साधुबाटो शीर्ष स्थानमा छ। श्री भगवती 6 अङ्क जोडेर 9औं स्थानमा छ। आजै भएको पहिलो खेलमा आरसिटीले टुसाल युथ क्लबलाई 1-0 गोलले हराएको छ। उसका लागि अजित गुरुङले निर्णायक गोल गरेका छन् भने आजको जितसँगै आरसिटीको 12 अङ्क भएको छ। टुसालको 8 अङ्क मात्रै रहेको छ। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। नयाँ जमानाको ग्लो एन्ड लभली। राष्ट्रपति भण्डारीद्वारा प्रतिनिधि सभाको अधिवेशन आह्वान। फागुन 23 गते दिउँसो 4 बजेका लागि अधिवेशनको मिति तय। आफूमाथि शारीरिक आक्रमण हुन सक्ने प्रधानमन्त्री ओलीको भनाई। देशको भविष्य र पार्टी तलमाथि पार्न नदिन प्रतिगामी विरुद्ध नझुक्न निर्देशन। म्यानमारकी नेत्री सुची 1 महिनापछि सार्वजनिक भिडियो लिङ्क मार्फत अदालतमा पेश। स्वास्थ्य अवस्था सामान्य रहेको वकिलहरूको भनाई। र बी डिभिजन लिग फुटबलमा साधुबाटो र आरसिटी विजयी। यो सँगै एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचार यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।